Bravo Delta Show. Brought to you by Jagadamba Ultra Premium OPC Cement. Sponsored by Gold Star G10 for the fast life. Prabhu Pay, wallet our mobile. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. दर्शकवृन्द नमस्ते। केही साताको विश्रामपछि यहाँहरू समक्ष फेरि उपस्थित हुन पाउँदा ज्यादै हर्षित छौँ। राजनीतिक रङ्गमञ्चमा देखिएको अन्योलता साम्य नहुँदै राज्यको अर्को महत्त्वपूर्ण अङ्ग न्यायपालिकाभित्र वितण्डा मचिएको छ। राजनीतिक स्थिरतालाई तहस नहस बनाउन प्रयोग भएको न्यायालय स्वयं आज तहस नहस हुने बाटोमा अघि बढेको छ। एकपछि अर्को संस्थामाथि मचिएको अराजकताले यो व्यवस्था मात्रै असफल हुने होइन, कतै देश नै असफलतातर्फ जाँदैछ कि भन्ने आशंका उब्जिएको छ। काठमाडौँ रामशाहपत स्थित सर्वोच्च अदालतको प्राङ्गण कुनै लडाईँको रणमैदान जस्तो देखिरहेको छ। पछिल्ला केही दिनदेखि आन्दोलनरत वकिलहरू र सरकारी सुरक्षाकर्मी बीच घम्साघम्सीको दृश्यले हामी देशको सर्वोच्च अदालतमा मात्र होइन, कुनै नारा जुलुस भइरहेको स्थानमा भएको आभास गरिरहेका छौँ। लोकतन्त्रमा अदालत आम जनताको आस्थाको केन्द्र हो। अदालत आस्थाको केन्द्र हो भने अदालतमा न्याय दिन बसेका व्यक्तिहरू देवताका रूप। अधिकांश धर्म र परम्परामा मूर्ति देवताको मात्र हुन्छ। सायद देवताकै रूप मानिएकोले होला न्यायाधीशहरूलाई हामी न्यायमूर्ति भनेर सम्बोधन गर्छौं अनि त्यही स्तरको सम्मान पनि गर्छौं। तर आज न न्यायालय आस्थाको केन्द्र जस्तो छ, न न्यायाधीशहरू नै न्यायमूर्तिको रूप। न्यायालयको आस्था घटेको र न्यायाधीशहरूले देवताको जस्तो सम्मान पाउन छाडेको यो पहिलो घटना चाहिँ होइन। जुन दिन राजनीतिक आस्थाका आधारमा न्यायाधीशहरूको नियुक्ति थालियो, त्यही दिनदेखि न्यायाधीशहरू मूर्ति हुन छोडे र अदालत आस्थाको केन्द्र हुन छाड्यो। आज राजनीतिक कोटाका आधारमा मात्र होइन, अनेक रूप रङ र उद्देश्यका आधारमा अदालतमा न्यायाधीशहरूको नियुक्ति हुन थाल्यो। न्याय निसाफ दशी र प्रमाणका आधारमा होइन, धनका आधारमा पाइन थाल्यो। के को मुद्दा होइन, कतिको मुद्दा भन्न थाल्यो। जसले मोटो रकम नजराना स्वरूप न्यायाधीशहरूलाई चढाउन सक्यो, उसले अन्याय नै गरे पनि छुट पाउन थाल्यो। अनि जो निम्छरो छ, जसका लागि न्याय कुन चरीको नाम हो, पत्तै पाउन छाडियो। न्यायको किनबेच र मोलमलाई यसरी हुन थाल्यो कि जसरी माछा बजारमा माछा किनबेच भइरहेको हुन्छ। सायद यस्तैलाई भनिन्छ होला न्याय मरेको देश। न्याय दिने न्यायाधीशलाई देशको कार्यकारी बनाउने घटना नेपालमा जुन दिन भयो, त्यो घटना न्यायालयमाथिको आक्रमणको सबैभन्दा ठूलो घटना थियो। त्यस यता कहिले न्यायालयले कार्यपालिकालाई आफू अनुकूल परिचालन गर्यो, त कहिले कार्यपालिकाले न्यायपालिकालाई। यसअघि राजनीतिको आडमा कोरा आरोपकै भरमा दुईजना माथि आक्रमण गरियो। वर्तमान प्रधान न्यायाधीशकै संलग्नतामा गोपाल पराजुलीलाई पूरा कार्यकाल काम गर्न दिएन भने दीपक जोशीलाई चाहिँ यो पदमै पुग्न दिइएन। उनीहरूमाथि जुन आरोप लगाइएका थिए, त्यसको न कसैले छानबिन गर्यो, न तथ्य प्रमाणहरू नै बाहिर ल्याइयो। त्यसैको सिलसिला आज अदालतमा फेरि पुनरुदय भएको छ।
कार्यपालिकासँग हिस्सा खोजेको र अदालतलाई भ्रष्टाचारको अखाडा बनाएको भन्दै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशको राजीनामा मागिरहेको छ। बार एसोसिएसनको यो आन्दोलनमा बेन्चकै बहुमत न्यायाधीशहरूले समेत सहमति जनाए। तथ्यहरूलाई केलाउने हो भने न न्यायालयमा भ्रष्टाचार पहिलो पटक भएको हो, न कार्यपालिकासँग हिस्सा नै पहिलो पटक मागिएको हो। घटी बढी जे होला, यो सिलसिला चलेको अलि धेरै नै भइसक्यो। जे जस्तो अपराध गरेको भए पनि प्रधान न्यायाधीश हटाउने सर्वोच्च प्राङ्गणमा नाराबाजी गरेर होइन। गलत गरेको भए उसलाई विदा गर्ने निकाय व्यवस्थापिका संसद हो। त्यसका लागि दलहरू तयार हुनुपर्छ। त्यस्तो संवेदनशील संस्था तहस नहस हुने बाटोमा पुगिसक्दा, आफ्नै अड्डामा जान प्रधान न्यायाधीशलाई मूल ढोका बन्द भइसक्दा त्यसबारे निर्णायक मानिएका दलहरू भने कानमा तेल हालेर रमिता हेरिरहेका छन्। न्यायालयमा उत्पन्न भएको गत्यावरोध अन्त्यका लागि दलहरू उदासीन छन्। दलहरूको यो उदेक लाग्दो उदासीनताले यो व्यवस्था अगाडि बढ्न नसक्ने अवस्थामा पुगिरहेको संकेत गरिरहेको छ। एकपछि अर्को संस्थालाई तहस नहस बनाउने यी घटनाहरू सायद देशलाई असफल बनाउने षड्यन्त्रका तानाबाना हुन्। न्यायालय विरुद्ध चलिरहेको यो विद्रोह बारे हामीले आमन्त्रण गरेका छौं अधिवक्ता ध्रुव श्रेष्ठलाई। ध्रुवजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। आज तपाईँ एउटा प्र्याक्टिसनिङ लयर, बारको पनि सदस्य त हुनुहुन्छ नै, तर कानुनको विद्यार्थीका रूपमा अहिले सर्वोच्च अदालतको परिसरमा जे देखिरहेको छ नि, त्यो हुनपर्ने चिज देखिरहेको छ कि न्यायको मन्दिरमा त्यस्तो चिज देखिनु हुँदैन भन्ने मान्यता बढ्ता चाहिँ नि हाबी छ। जे जुन तरिकाले भइराखेको छ त्यसको मोडालिटीमा मेरो समर्थन छैन। त्यो अर्कै तरिकाले पनि गर्न सकिन्थ्यो। हुनुपर्ने कुराहरू, विवादहरू उठेकै कारणले मेरो छाता सङ्गठन नेपाल बार लागेको छ त्यसमा। र नेपाल बारले जे जस्तो तरिकाले यो उठेको विवादलाई समाधान गर्नका हेतु आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु पर्थ्यो। त्यस्तै पाराले हुन नसकेको हुनाले अधिकांश म जस्ता र मेरा अरू साथीहरू पनि त्यसमा सामेल हुन नसकेको अवस्था अहिलेलाई हो। अब जस्तै विवाद उठ्यो, विवाद उठिसकेपछि त्यो विवाद के हो, त्यसमा केही समय हल्ला हुने, त्यसमा कार्यक्रमहरू हुने, एजिटेसनका प्रोग्रामहरू राखिने सामान्य जस्ता कुराहरू। तर त्यसैको प्रोसेसबाट मात्रै निकास नै खोज्ने जुन प्रयास अहिले भइराखेको छ, त्यो न्यायालयका लागि त्यति शोभनीय काम भने पक्कै हो जस्तो मलाई लाग्दैन। त्यसकारण व्यक्तिगत रूपमा मेरो सहभागिता पनि त्यहाँनिर छैन र म जस्ता धेरै साथीहरूको सहभागिता त्यसमा हुन नसकेको अवस्था एकातिर हो। तर अब तपाईँ त्यहाँ सहभागी नहुँदा, तपाईँ जस्तै विचार राख्ने तपाईँका अन्य मित्रहरू पनि त्यहाँ सहभागी नभइरहँदा पनि इस्यु त उठ्यो नि। इस्यु उठ्यो। यो अहिले मात्रै उठेको इस्यु हो कि यो इस्यु आज जुन स्थितिमा प्रस्फुटित भयो त्यसको उद्गम स्थल चाहिँ तपाईँ कुन समयलाई देख्नुहुन्छ? कहाँबाट सुरु भयो यसको इरोजन? धेरै गम्भीर प्रश्न छ यो। मैले यसलाई कसरी हेर्छु भूषणजी भने, यो अहिलेको इस्यु मात्रै होइन। यो इस्यु धेरै अगाडिदेखि, यसलाई बुझ्नको लागि त हामीले यो क्षेत्रमा कार्यरत न्याय क्षेत्रका न्यायकर्मीहरू र वकालत गर्ने क्षेत्रबाट आउने वकालत कानुनकर्मीहरू भन्छौँ हामी वकिलहरूलाई, त्यसभित्रका पात्रहरू के कस्ता रहे, तिनीहरूले समय सापेक्षित ढङ्गले के कस्ता काम कुराहरू गर्दै आए, त्यसले कस्तो किसिमको विवादहरू उठायो, त्यसको निदान समयमा गरियो कि गरिएन भन्ने कुराहरूलाई सूक्ष्म रूपमा हेरिनुपर्ने स्थिति आउँछ। त्यसरी हेरिँदाखेरि के हुँदै आएको हामी पाउँछौँ भने वकालत क्षेत्रमा पनि केही मुठीभर ठुला हौँ भन्ने वकिलहरूले आफ्नो क्षेत्रमा प्रभाव पारिराख्ने र न्याय क्षेत्रमा पनि त्यो आफ्नो प्रभावलाई बरकरार राख्ने र न्यायकर्मीहरूले पनि
जसरी हुन्छ न्याय क्षेत्र आफ्नो कब्जामा रहिरहोस्, आफ्ना मान्छेहरू नै त्यहाँ कायम रहिरहन् न्यायाधीशको चेयरमा भन्ने जस्ता काम कुराहरू भए गरेको देखिन आयो र त्यो भइराखेकै अवस्था छ। त्यसकारण ती पात्रहरूको भूमिका के रह्यो, तिनीहरूले कस्तो किसिमको कुराहरू इतिहास बनाउँदै आयो र अहिलेसम्म पनि के गरिराखेको छ त्यसलाई हेरिनुपर्ने हुन्छ। अब त्यसलाई हेर्दाखेरि वकिलको तर्फबाट हेर्दाखेरि कतिजना मान्छेहरूले त्यो क्षेत्रलाई डोमेन गरेर राखेको छ र न्यायाधीशहरूको के भइराखेको छ त्यसलाई हेरौँ। मैले यसरी हेर्दाखेरि के देख्छु भने एका दुई मान्छेहरू जो न्याय क्षेत्रबाट बाहिर गइसके पछाडि पनि अहिलेको यही कार्यक्रममा पनि धेरै हावी भएर देखा परिराख्नु भएको छ। तिनीहरूको प्रभाव र कानुन व्यवसायी साथीहरू मभन्दा अग्रजहरू पनि हुनुहुन्छ। उहाँहरू यो हडताली कार्यक्रममा उहाँहरूको रोल जस्तो छ त्यसले जे जस्तो किसिमको अवस्थालाई इङ्गित गरिराखेको छ त्यसले के कुरालाई देखाउनु खोजेको छ र भन्ने कुरालाई हामीले हेर्नुपर्ने अवस्था हो। अब जस्तै मैले के देख्दछु भने अदालतभित्र प्रवेश गर्दादेखि नै मान्छेहरू के कस्ता मान्छेहरू कसरी प्रवेश गरे, उनीहरूको प्रभाव कसरी रह्यो, अदालतमा साँच्चै नै न्यायको अनुभूत गर्ने न्यायाधीश स्वयं पनि र कर्मचारीहरू, अदालतका कर्मचारीहरू, न्यायाधीश स्वयं पनि उनीहरूको अनुभूत कस्तो रह्यो, उनीहरूले न्याय निष्पादन गर्न सकेका छन् कि छैनन्, उनीहरूमाथि भाइबन्दी गरियो कि गरिएन, अन्याय गरियो कि गरिएन, कुनै खाम कुराहरू भइपर्दाको अवस्थामा ती सबै कुराहरूलाई हेरिनुपर्ने म देख्दछु। र अहिलेको यो एकदमै सतहमै देखिएको छ र सबै छापाहरूले पनि यो कुरालाई लेखिराखेकै छ वसुन्जी। जस्तै न्यायाधीशको पाटोबाट हेर्दाखेरि यो रिटायर्ड जस्टिसहरूलाई हेर्दाखेरि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीको नाम आउँछ। उहाँहरूको प्रभावकारी भूमिका यसमा छ भन्ने अहिले पनि आउँछ। त्यो कसरी हुन सक्ला त्यतातिर मैले अलिकति तपाईँलाई प्रश्न पार्नु पर्ला एकातिर। र त्यो परिसके पछाडिको अवस्थामा कानुन व्यवसायहरू को छन् र कसको भूमिका के हुन्छ भन्ने कुराहरूलाई हेरिनुपर्ने अवस्था आउँछ। त्यसरी जान्न सक्दाखेरि तपाईँको प्रश्नलाई केही हदसम्म मैले एड्रेस गर्न सक्छु कि जस्तो लाग्छ। कल्याणजीको अहिलेको भूमिकालाई हेर्दाखेरि जब कि यो छताछुल्लो छ, श्वेतपत्र जारी उहाँको घरबाट गरिन गइराखेको छ, मान्छेहरू सबै यताउता लागि सबै कुराहरू आइराखेको छ छापाहरूमा। उहाँको नियुक्ति उहाँ पहिला यो पञ्चायत डेभलपमेन्ट अफिसरको रूपमा काम गर्नुभएको हो र उहाँले दरबारिया नारायण प्रसाद श्रेष्ठ समथिङ उहाँ जसको मिसु हुनुहुन्थ्यो नि दरबारमा, उहाँको मिर सुब्बा, उहाँको बहिनीलाई विवाह गर्नुभयो। उहाँको बहिनीलाई विवाह गरिसकेपछि दरबारकै प्रभावमा उहाँ पछि जिल्ला न्यायाधीश हुनुभयो। जिल्ला न्यायाधीश अनि त्यति बेला त पुनरावेदन अदालत पनि थियो, क्षेत्रीय अदालत पनि थियो, अनि पछि यो क्षेत्रीय अदालत र पुनरावेदन अदालतलाई यो उच्च अदालतमा गाभिएको हो। उहाँ आउँदै गर्नु हुँदाखेरि उहाँको पर्फर्मेन्स कोर्टभित्र कस्तो रह्यो, असाध्यै जान्ने मेधावी न्यायाधीशको रूपमा पनि रह्यो। त्यो हामीले पनि केही मुद्दाहरूमा अनुभव गऱ्यौँ। हुँदाहुँदै यस्तो किसिमको प्रभाव पनि हामीले देख्यौँ कि एक किसिमको एउटा गुट त्यति बेलादेखि नै खडा भयो। कल्याण श्रेष्ठज्यूको प्रभावमा पर्ने न्यायाधीशहरूको नियुक्तिहरू भए, कर्मचारीहरूलाई सरुवा बढुवा आदि इत्यादि गर्दाखेरि पनि त्यसबाट पीडा भोग्ने मान्छेहरूको आवाज पनि त्यहाँ रह्यो। त्यस्तै तरिकाले आउँदै उहाँहरू सर्वोच्च अदालतमा प्रधान न्यायाधीश भइसके पछाडि पनि त्यहाँ एकदमै गुह्य कुराहरूलाई मैले खोल्नुपर्ने हुन्छ। खोल्नै पर्ने भए खोलिदिनुहोस् प्लिज। अब मैले के कुरालाई इङ्गित गर्न गइराखेको छु भने यो प्रभावशाली व्यक्तिहरू जसको भूमिका अहिलेको यो अवस्थामा पनि छ त्यसलाई पुष्टाइ गर्न खोजेको हो मैले। उहाँ सर्वोच्च अदालतमा आइसके पछाडि उहाँलाई के आरोप लाग्छ भने यो विदेशी दात्री संस्थाहरूलाई अदालतभित्र भित्राए नि र दात्री संस्थाहरूमा बाहिरतिर जाने, विभिन्न कार्यक्रमहरूमा जाने, अनि आफ्नो गुट आफ्नो समूहलाई त्यसतिर सहयोग गराउने आदि इत्यादि उहाँहरूलाई त्यो आरोप पनि लाग्छ। त्यो लागिराखेको कुरा हो कि भन्ने जस्तो पुष्टाइ हुने आधारहरू पनि म बताउँछु अहिले। एकैछिन नि मलाई एउटा कौतूहलता,
यो यत्रो विहङ्गम जुन आन्दोलन देखिएको छ, कोर्टका बारेमा घर घरमा चाहिँ नि टीका टिप्पणी भइरहेको अवस्थामा तपाईँले जसरी आफ्ना उत्तरहरूमा एकजना पूर्व प्रधान न्यायाधीशको रोललाई इङ्गित गर्नुभयो नि, यसको क्रक्स त्यही छ? यसको क्रक्स समहाउ त्यहाँ छ। म यसलाई पुष्टि गर्ने आधारहरू बताउँछु। त्यो क्रक्स उहाँ मात्रै होइन, यसमा मैले न्यायकर्मीहरू र कानुनकर्मीको दुईटा समूह जसले हमेसा अदालतलाई आफ्नो कब्जामा पार्ने एउटा योजना बुन्यो र त्यही चाहनामा अझै विभिन्न किसिमको कार्यक्रमहरू हुने गर्ने नियुक्तिदेखि लिएर अदालतमा कुनै मुद्दाकै सन्दर्भमा हुने प्रस्तुतिका सन्दर्भमा पनि यो कुराहरू एप्लिकेबल हुन्छ। तथ्यपरक कुराहरू म आउँछु बिस्तारै। अब यो सबै हेर्दाखेरि मैले विषयान्तर गर्नु खोजेँ कि हडतालको कुरा छ, प्रधान न्यायाधीशले राजनीतिमा संलग्न भयो वा एउटा प्रतिवेदनलाई इम्प्लिमेन्टेसनमा ल्याउन नसकेको कुराको विषयलाई लिएर भएको हडतालमा यो के कुरा आउन खोजिराखेको छ भन्ने कुरा आउला। तर यो गुड कुरा नै यही छ, जसको भूमिकाको प्रभावका कारणले अहिले यो हडताल यो तरिकाले अलिक गलत ढङ्गबाट गइराखेको छ भन्ने मेरो बुझाइ, जुन बुझाइलाई म भूषणजीको प्रश्नको सन्दर्भमा जवाफको रूपमा राखिराखेको छु। मैले यसलाई कसरी बुझ्छु भने, प्रधान न्यायाधीश हुँदाको अवस्थामा उहाँहरूले जसरी नियुक्त गर्नुभयो नि, त्योभन्दा अगाडिको फेज पनि छ। मैले योभन्दा अगाडि सार्वजनिक रूपमा यो विषयमा, किनभने न्यायपालिकाको शुद्धिकरण वा न्यायपालिकामा अहिले जे जस्तो किसिमको समस्याहरू देखा परिराखेको छ, हडताल आदि इत्यादि कार्यक्रमहरू लन्च भइराखेको छ, त्यसको विषयमा बोल्नु पर्दाखेरि यी कुराहरूलाई छुट्याएर राख्नै मिल्दैन। मैले धेरै पटक बोल्दाखेरि पनि यही कुराहरू दोहोरिएर आउँछ। त्यसकारण मैले अझै यसलाई अलिकति पृथक ढङ्गले पुष्टि गर्नेतिर प्रयास गरिराखेको छु। दामोदरको पालामा पनि न्यायाधीशहरू नियुक्ति भए। प्रधान न्यायाधीश त्यति बेलाको दामोदर शर्माको पालामा न्यायाधीश नियुक्ति हुँदाखेरि पनि नियुक्त न्यायाधीशहरू राजनीतिक दलको नेताहरूको कार्यालयमा गएर त्यसमा कसम खाने वा तिनीहरूलाई एस्योर गर्ने आदि इत्यादि गरेर आए भन्ने विवादहरू छापामा छत्ताछुल्लो भयो। म यतातिर लामो जान्न, यो छँदैछन् ती न्यायाधीशहरू। नियुक्ति प्रक्रिया टेन्टेड छ त्यसमा क्लियरली एउटा। र त्यस पछाडि कल्याणजीको पालामा यो त अझै अनौठाको कुरो भएको छ। रिपब्लिकन कन्स्टिट्युसन 2072 आइसके पछाडि न्याय परिषदको संरचना नै नबन्दै त्यो संरचनाको लागि जे जस्तो कोरम पुग्नुपर्छ नि, त्यो संरचना कोरम नै नपुग्दैको अवस्थामा उहाँले नियुक्ति गर्नुभयो 11 जना न्यायाधीशहरू उहाँको नेतृत्वमा। यो सबभन्दा एकदमै डार्केस्ट एउटा पार्ट हो। यो संविधानको इम्प्लिमेन्टेसनको सन्दर्भमा गलत तरिकाले यसलाई इम्प्लिमेन्ट गरियो कुराको हकमा यसलाई म पुष्टि गर्छु। त्यो कसरी भने तपाईँले हेर्न सक्नुहुन्छ, कसैले पनि पढ्न सक्छ। यो त्यसको पुरा एउटा संरचना नै नबनेको, जस्तै बारको प्रतिनिधि त्यहाँ गएको थिएन, प्रधानमन्त्रीको प्रतिनिधि पनि नियुक्ति नै भइसकेको अवस्था थिएन। त्यहाँ कस्तो त्यसको संरचनाले के बताउँछ भने सबै कोरमहरू सबै नियुक्तिहरू भइसकेको अवस्थामा एकजना प्रधान न्यायाधीश हुँदै भयो, सिनियर न्यायाधीश एकजना हुन्छ सर्वोच्च अदालतको, अनि कानुन मन्त्री, जम्मा 3 जना रहँदाको अवस्थामा 2 जना त नियुक्ति नै भएको छैन भनेपछि त्यो बढी नै फर्म भएको छैन के। त्यो बढी फर्म नभएकै अवस्थामा हामी 3 जना भएपछि सकिन्छ भन्ने हिसाब अहिलेको वर्तमान कोर्ट जसरी कन्स्टिट्युट भएको छ नि त्यो नै बिटुलो छ। त्यसो त्यो एकदमै बिटुलो छ। त्यसको आधार नै गैर कानुनी छ, गैर संवैधानिक छ। मैले यो सुरुदेखि म विदेशमा छँदादेखि नै भूषणजी मैले लेखहरू लेखेँ, म निदाउन सकिनँ के भएको। तैपनि अब मैले भने यो पात्रहरू कस्ता छन्, वकिलतर्फ कस्ता छन्, न्यायाधीशतर्फ कस्ता छन्, त्यहाँ नियुक्तिहरू कसरी गरिएका छन्, र त्यसैलाई नै क्रक्स अफ द प्रब्लमको रूपमा हामीले आइडेन्टिफाई गर्न सक्छौँ। अब न्यायालयभित्रको यो कुरा भयो। बारमा पनि तपाईँहरूले भन्नुभयो कि यो आन्दोलनमा समष्टिगत रूपमा बारका सबै वकिलहरूलाई समेट्न नसकिएको कारण चाहिँ नि केही प्रभावशाली वकिलहरूको हेजिमनीका कारण यो भयो भन्नुभयो नि। त्यो हेजिमोनीलाई पनि मान्न सकिन्थ्यो होला, तर हेजिमोनी देखाउने वकिल साथीहरू, अग्रज साथीहरू विवादित देखिए। जस्तै अनुभवमा हुन्छ क्षमता,
संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास, जसले लिन सक्यो चुनौती, विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत, साकार पार्दै सपना समृद्धिको, क्षमता निरन्तर गुणस्तरको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन पूरा पनि गर्दछौँ हामी। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul. I'm no average Joe, no time to waste. How long is a soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone, representing where you're from. Gold Star G10 for the fast life. तँलाई म पैसा दिन्छु है। आमा के गर्नु भएको? बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा। अनि मलाई त्यो फुटबल सुटबल के थाहा, ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको। के भयो त? आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने? गिफ्ट त दिनुहुन्छ नि, तर पैसै हातमा दिनु भएन भने नि यार। यस्तो गर्नुस् न त हजुरआमा, प्रभु पे एपबाट पैसा पठाइदिनु, म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि, हुन्न ड्याडी? ए प्रभु, मलाई यो एप स्याप भन्ने के थाहा? यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ। जय होस् प्रभु। प्रभु पे वालेट अब मोबाइलमा। Back in the day, as a kid in school, I remember waking up to the solitary tune of a distant bagpipe. Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime. Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the highlands, from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own highlands here at home. As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. तर हेजिमोनी देखाउने वकिल साथीहरू, अग्रज साथीहरू विवादित देखिए। जस्तै यो नजिर भन्ने यो ल जर्नल हो, हामीले निकाल्ने गरेका थियौँ। यसमा हामीले तपाईँले हेजिमोनीको कुरा पटक पटक गर्नुभएको हुनाले मैले देखाउनेलाई उचित ठाने। हामीले एकजना ठुला वकिल जो अहिले सामेल हुनुहुन्छ, कसुरमा जाउँ न त, के कसुर हो? कसुर के भयो भने एउटा साह्रै नै जनताले मानेको वकिलले एउटै पक्षको वकिल उहाँ हुँदै हुनुहुन्थ्यो, पक्षबाट पनि विपक्षबाट पनि वकालतनामा राख्नुभयो र मुद्दाको पैरवी गर्नुभयो। त्यति बेला उच्च अदालतमा त्यो वादी प्रतिवादी दुवैलाई आफैले रिप्रेजेन्ट गर्यो। हो, त्यति बेला पुनरावेदन अदालत थियो, उच्च अदालत थिएन। त्यति बेला पुनरावेदन अदालत थियो। यो खाद्य संस्थानको केस हो। एउटा जिएमलाई फायर गरिसकेपछि अर्को नयाँ जिएम आयो। नयाँ जिएम आएको अवस्थामा
पुरानो जिएम जसलाई फायर गरिएको थियो उहाँको तर्फबाट उहाँले मुद्दा गर्नुभयो। उहाँले मुद्दा गर्दाखेरि त्यो संस्थानको सबै केसहरू उहाँकै फर्ममा थियो। उहाँले मुद्दा फिर्ता फाइलहरू फिर्ता दिनुभएको पनि थिएन र त्यो संस्थानले उहाँलाई कानुनी सल्लाहकारको हैसियतबाट च्युत गरेको अवस्था पनि थिएन। कुनै पत्राचार आदि इत्यादि केही पनि भएकै थिएन। मात्रै सिनेरियो के चेन्ज भएको थियो भने एउटा जिएमको ठाउँमा त्यति बेला सरकार परिवर्तन हुँदाखेरि अर्को जिएम नियुक्त गरिएको थियो। नियुक्त जिएमले पुरानो जिएमको तर्फबाट मुद्दाको पैरवी गर्नुभयो, जबकि त्यो अवस्थासम्ममा उहाँले नै त्यो संस्थानको सबै मुद्दा अनि कोर्ट सिस्टमले त्यसलाई रेकग्नाइज पनि गर्यो होइन? कोर्ट सिस्टमले रेकग्नाइज गर्यो। मैले प्रमाणित रूपमा अदालतबाट यो प्रमाण लिएर यो पत्रिकामा छापेँ। मैले इम्प्युनिटीको कुरा देखाउँदैछु। यो इम्प्युनिटीको कुरा धेरै सिरियस कुरा हो। यस्ता धेरै कुराहरू छन्। यो धेरै पुरानो कुरा किन कोट्याइस भनेर भन्नु होला है। जबकि यो बिक्री सान्दर्भिक भएको कारणले र यसलाई पुष्टाइ गर्ने नयाँ कुरा पनि दिन्छु म तपाईँलाई, छताछुल्ल प्रमाणित गर्ने कुराहरू एउटा दिनुहोस् त। अर्को के भयो भने अहिलेको यो संसदको पुनर्स्थापनाको मुद्दामा उहाँहरूले निवेदकको तर्फबाट बहस गर्नुभयो। उहाँहरू नै वकिलहरू हो। उहाँले विपक्ष बनाउनु भएको सभामुख अग्निप्रसाद सापकोटाजीले आफ्नो कार्यकक्षमा उहाँहरूलाई परामर्शको लागि बोलाउनु। विपक्ष बनाइएको अग्नि सापकोटाजीले सभामुखले उहाँहरूले परामर्श दिन जानुभयो र यसलाई टेलिकास्ट गरियो। यसमा दुईटा कुराहरू सन्निहित हुन्छ। एक त कुनै पनि पक्षको वकिलले पक्षलाई दिएको सल्लाहलाई सार्वजनिक गरिँदैन जबसम्म कानुनले त्यसलाई बाध्य तुल्याउने अवस्था आउँदैन। त्यो आचार संहिता विपरीत हुन्छ। दोस्रो कुरो, कोही पनि वकिलले कुनै पनि लिगल सिस्टम भएको ठाउँमा एउटै पक्ष वा विपक्षलाई पनि सल्लाह दिने गरेर त्यो जान पाइँदैन। त्यो कोड अफ कन्डक्टको एपेरेन्टली त्यो एगेन्स्टमा जान्छ। त्यो कारबाही योग्य कुरा हो। यो छताछुल्ल भयो र तत्कालीन महाधिवक्ताज्यूले इजलासमै यही मुद्दाको सुनवाईको सन्दर्भमा यो कुरा उठाउनु भयो, यस्तो कुराहरू गर्न पाइँदैन भनेर। मैले उहाँलाई फोन पनि गरेको थिएँ, यसको लागि अगाडि बढ्नुहोस् है, यस्तो हुनु हुँदैन, यो अति भयो। त्यसमा बार काउन्सिलले केही पनि गर्न सकेन। यो इम्प्युनिटी नभएर के हो र? मैले किन भन्नुपर्छ र अरू बढी? कुनै गल्तीपूर्ण काम कुराहरू ठुला वकिलहरूबाट भए, काम कुराको सन्दर्भमा, मुद्दाको प्रस्तुति, मुद्दाको पैरवीको सन्दर्भमा, आचरणगत कुराहरू, कोड अफ कन्डक्ट लागू हुने कुराहरूमा यदि भएको अवस्था छ भने त्यो विवाद उठ्दाखेरि पनि फेरि अर्को निकाय, अर्को कानुन बमोजिमको निकाय जस्तै बार काउन्सिलको चेयरम्यानले कारबाही गर्न नसकेको विषय, त्यस्ता विषयहरू छन्। म प्रमाणिक रूपमा अहिले तपाईँलाई देखाउँला। त्यस्तो विषय उठिसके पछाडि कारबाही गर्ने निकाय वा पदाधिकारीले कारबाही नगर्दैको अवस्थामा, त्यो भनेको अटर्नी जनरल्स अफिस अफकोर्स, त्यस्तो भइसकेपछि यसमा किन नभएको भनेर फेरि अहिले बारले जस्तो किसिमको कार्यक्रमहरू उठाए नि, त्यस्तो उठाउनु पर्ने इस्युहरूमा बार हमेसा चुप्पी साँधेर बसेको अवस्था रह्यो। जिना मसिना कुराहरूमा गरेको जस्तो देखाउने र त्यो हेजिमोनी कायम गर्ने वकिलको वर्गबाट भए गरेका त्रुटिहरूलाई बारले सहेर बस्ने के पनि नगरे। अनि त्यसमा अरू सामान्य वकिलहरूले त धेरै कारणका मारे उनीहरूले विरोध गर्न नसक्ने, आवाज उठाउन सक्ने, त्यस्तो कुराको निरन्तरता अहिलेसम्म पनि रहिराखेको हुनाले र त्यसैको निरन्तरतामा नै यो एउटा विषयलाई जोडेर अनायासै यो हडताल होइन। तर तपाईले जसरी झिना मसिना भन्नुभयो नि, अब देशका प्रधान न्यायाधीशको कार्य सम्पादन टेन्टेड भयो, भ्रष्टाचार भयो, गलत आदेशहरू आए, कार्यपालिकासँग सौदाबाजी गरियो भनेर आरोप औँला ठडाइरहेको अवस्थामा ती कुराहरू कसरी झिना मसिना भएर? यसैलाई मैले झिना मसिना भनिनँ। झिना मसिना कुराहरू अरू बारले पदाधिकारीहरूले कारबाही गर्ने सन्दर्भको कुरालाई जोड्या हो मैले। ओके, यो विषय त एकदमै अहम विषय हो। यसलाई झिना मसिना भनेर नबुझिदिनु होला, मैले भनेको छैन। यो असाध्यै अहम विषय हो र यो अहम विषयको नाममा पनि जसरी कारबाहीमा आउन सक्ने निकाय बार एसोसिएसन वा उसले जे जस्तो किसिमको दबावहरू हाल्न सक्छ, कारबाही म भन्दिनँ, त्यस्तो दबाव ठिक ढङ्गले नराखिएको हो भन्ने हाम्रो मान्यता भएको कारणले हामी समावेश हुन सकेनौँ। र यसभित्र के कुराहरू आउँछ, अघि तपाईँले भन्नुभयो नि यो हेजिमोनी कायम गर्ने वकिलहरू,
के ठिक ढङ्गले भएन, के चाहिएको थियो? त्यहाँ चाहिएको कुरो के थियो भने विवाद उठिसकेपछि बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गर बहादुर राणाको राजनीतिमा संलग्नता भएको विवाद देखिसके पछाडि यो के हो भनेर विधिसम्मत ढङ्गले त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि, त्यो कारबाहीलाई अगाडि बढाउनका लागि कहाँनिर के कस्तो किसिमको दबाब हाल्नु पर्थ्यो, त्यो काम गरिनु पर्थ्यो। मेरो बुझाइमा त्यो काम के थियो भने राजनीतिक दलहरूलाई दबाब हाल्ने गरिकन यथाशीघ्र यो महाभियोगको प्रस्ताव तिमीले ल्याउनुपर्छ भनेर त्यतातर्फ वर्कआउट गर्नु पर्थ्यो नेपाल बारले। त्यतातर्फ वर्कआउट भएको भए र त्यो कामको सिलसिलामा दबाब सिर्जना गर्नुपर्ने, भेला आदि इत्यादि गर्नुपर्ने काममा त सबै साथीहरू त सामेल हुनु। अब बारको आह्वान दलहरू मान्दैनन् त बारको दोष कसरी भयो र? तर दबाब त हाल्न सक्नु पर्यो नि। अलि बारको दोष भनेर हामीले हाइपोथेटिकली गएर बारले पहिला नै हामीले देखेको ट्र्याक यो हो, फलोअप गर्नुपर्ने। यो ट्र्याकलाई फलो गर्न बारले हालेको दबाब प्रभाव त देखिरहेको छ नि। सर्वोच्चको गेट बन्द छ, प्रधान न्यायाधीशलाई छिर्न दिनका लागि व्यवधान खडा गरिएको छ। त्योभन्दा ठुलो दबाब के हुन्छ र? त्योभन्दा ठुलो दबाब त्यो गैर कानुनी दबाब हो नि। त्यो संविधानले वा कानुनले त्यसलाई मान्दैन। मैले तपाईँको प्रश्नको जवाफमा भूषणजी के कुरा राख्न खोजेको थिएँ भने त्यो दबाब हाल्ने विधि र प्रक्रियाहरू छन्, संविधानले नै त्यसलाई निर्दिष्ट गरेको छ। न्यायाधीशहरूको खराब आचरण वा कार्यक्षमताको अभाव आदि इत्यादि भएको अवस्थामा उसलाई कारबाही गर्ने, महाअभियोग ल्याउने। सर्वोच्च अदालतभन्दा माथि अदालतलाई अरू कारबाही गर्न सक्छ न्याय परिषदले। सर्वोच्च अदालतकै मान्य न्यायाधीशज्यूहरूलाई कारबाही गर्ने भनेको संविधानले निर्दिष्ट गरे बमोजिम महाभियोगको प्रस्ताव हो। महाभियोगको प्रस्तावको लागि यही नै एकदमै सटिक कारबाहीको एउटा उपाय हो भनेर नेपाल बारले त्यतातर्फ काम गर्नु पर्थ्यो। त्यतातर्फ सबै बारहरूको सदस्य साथीहरूको मतैक्यतामा यो काम गर्न सकेको भए यो प्रभावकारी हुन्थ्यो। तपाईँले भनिहाल्नुभयो हडताल भएको छ, ढोका बन्द भएको छ, त्यति मात्रै कहाँ हो र? बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू सुनवाई हुन सकेको छैन। मैले सुनिरहेको छु हिजोदेखि बेन्च इजलासहरू बस्नु सुरु गर्यो भनेर। तर कुरो के हो भने ढोका बन्द गरेर त समाधान हुँदैन नि। अब कहिलेसम्म हो त ढोका बन्द गर्ने? यदि प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुहुन्न भने अहिलेसम्मको उहाँको रेस्पोन्स हेर्दाखेरि उहाँले राजीनामा दिनुहुने जस्तो अवस्था मलाई लाग्दैन, म देख्दैन। अब उहाँले राजीनामा दिनुहुन्न भने के त बारका साथीहरू गएर फिजिकल एसल्ट गरेर उहाँलाई निकाल्ने हो त चेयरबाट? के यही हो प्रक्रिया? यो प्रक्रियामा यदि हामी जान्छौँ भने इन्टरनेसनल लिगल कम्युनिटी वा अरू कम्युनिटीहरूले हाम्रो यहाँको लिगल कम्युनिटी हामी सबैलाई कसरी हेर्ला? किनभने कानुनको शासनको त हामी कुरा गर्छौँ। होइन, तपाईँले जसरी संविधान त प्रधान न्यायाधीशलाई पदमुक्त गर्नका लागि एउटा छुट्टै भिन्नै संवैधानिक प्रक्रिया छ भन्नु हो नि, संवैधानिक प्रक्रिया। तर प्रधान न्यायाधीशलाई जुन दबाब बारले दिइरहेको छ उहाँकै अदालतभित्रका न्यायाधीशहरूले पनि उहाँको पक्षमा छैनन्। उहाँ कसैसँग सल्लाह गर्न सक्ने स्थितिमा अहिलेसम्म देखिनु भएको छैन। कसैलाई कन्फिडेन्समा लिएको जस्तो पनि अहिलेसम्म टटकारो देखिएको छैन। यो अवस्थाको निराकरण अब राजीनामा दिनु भनेको उहाँले राजीनामा दिएर त्यसपछि एउटा आम जीवन बिताउनका लागि उन्मुक्ति भन्छन् नि, मार्ग प्रशस्त मात्रै हो कि त्यसपछि पनि यदि साँच्चीकै लागेका आरोपहरू पुष्टि गर्नका लागि कानुनी प्रक्रिया अगाडि बढाउन सक्ने गुन्जायस संविधान त छैन। राजनीतिक विल नदेखिनुको कारण कोर्ट कन्स्टिट्युट गर्दाखेरिको जुन टेन्टेड अपरेसन छ त्यसमा सबैको मिलीभगत छ, काले काले मिलेर खाउँ भाले हो यो। सो महाअभियोग तपाईँले संविधानमा इङ्गित छ भन्दा भन्दै पनि लाउने मनसाय देखिँदैन राजनीतिक रूपमा। अनि गलत मान्छेहरू छन्, गलत प्रवृत्तिहरू त कोर्ट सिस्टममा कुनै न कुनै तरिकाले रेसिड्युअल रूपमा त रहिरहने भयो नि। त्यो यस्तो भूषणजी, त्यसको विकल्प भनेको त अलि एक्स्ट्रा कन्स्टिट्युसनल आन्दोलनै होला नि। एक्स्ट्रा कन्स्टिट्युसनल आन्दोलन हो भने यसले विकल्प निकाल्न सक्नु पर्यो नि त। त्यसकारण मैले के देख्छु एउटा कानुन बुझ्ने मान्छेको हैसियतले भने विकल्प निस्क्यो भनेदेखि त सही कुरा हो, तर विकल्प निस्केन भने के हुन्छ त? बारको कार्यक्रम कहाँसम्म पुग्ने हो त? अनि जस्तै अहिले यहाँले प्रश्न राख्नुभयो नि, राजनीतिक दलहरूको त्यस्तो किसिमको प्रतिबद्धता नभएको हो कि महाअभियोगतिर देखिँदैन। अब त्यसलाई देखिँदैन भनेर अहिले हामीले भन्न सक्ने अवस्था पनि मैले किन देख्थिनँ भने नि त्यसलाई
यो बिन्दुमा हामी नपुग्दैको अवस्थामा पनि बारले गर्नुपर्ने यो हो भन्ने जस्तो युक्तियुक्त ढङ्गले एउटा निर्णयमा पुगेर राजनीतिक दलहरूलाई कन्भिन्स गर्ने सम्मको काम कुराहरू पनि भएनन्। एकैचोटि के सम्भव हो भने बारमा हडताल आदि इत्यादि नाराबाजी र भाषणका कुराहरू गर्दाखेरि हामी राजनीतिलाई यहाँ छिर्न दिँदैनौँ, राजनीतिका मान्छेहरू यहाँ आउनु पनि पर्दैन, यो हाम्रो विषय हो, हामीले हडतालैबाट हामीले यो विषयको समाधान। प्रक्रियागत रूपमा तपाईँ अलिकति डिफ्रेन्ट मत राखिरहनु भएको छ, म बुझिरहेको छु। तर जुन प्रधान न्यायाधीशमाथि जस्ता किसिमका चाहिँ नि औँला उठेका छन्, जस्ता आरोपहरू लागेका छन्, त्यसमा चाहिँ सहमत हुनुहुन्छ तपाईँ? आरोप उठेको र त्यस्तो आरोपमा उहाँ कारबाहीमा पर्नुपर्छ भन्ने कुरामा म सहमत हो। तर तपाईँको प्रश्न गराए अनुसार त्यो आरोपमा म सहमत, तर त्यो आरोपमा उहाँलाई कारबाही गर्नु पर्दैन भन्ने कुरामा म असहमत होइन। मैले के कुरा भन्न गइरहेको छु भूषणजी भने त्यस्तो गल्तीयुक्त काम कुराहरू उहाँबाट भएको हो भने उहाँले नै ल ठिक छ यो विवाद उठिसकेपछि मलाई कारबाही गर्न त भनिराख्नु भएको छ। त्यो कारबाही गर भनिसके पछाडि यसलाई कारबाही गरिनुपर्छ यस कारणले भनेर त्यसमा मतैक्यतामा पुगेर कुनै निर्णयहरू हुन्थ्यो, प्रतिवेदनहरू बन्थे भने र त्यो प्रतिवेदनहरूले राजनीतिक दलहरूलाई मौकैमा सल्लाह मसिविरा समेत राखेर चित्त बुझाइएको अवस्था हुन्थ्यो भनेदेखि त महाभियोगको प्रस्तावलाई इनिसिएट गर्थ्यो पनि त होला नि राजनीतिक दलहरूले। अहिले नै हामीले पूर्वाग्रही भएर राजनीतिक दलहरूले महाभियोगको प्रस्तावहरू ल्याएकै छैन भन्न त सकिन्न होला जस्तो लाग्छ। आन्दोलनले जुन उभार लिएको छ त्यो उभारलाई चाहिँ नि एउटा इन्डिकेटरका रूपमा ग्रहण गरेर बुझेर दलहरू पो प्रोएक्टिभ हुनुपर्ने हो। अब बारले गएर ढोकै ढकढकाउनु पनि कुन ढोका ढकढकाउने हो, पोलिटिकल इन्ट्रेस्टहरू के छन् भन्ने कुरा पनि अझै आजको कार्यक्रममा बोलेर सकिँदैन होइन, सकिँदैन। पोलिटिकल इन्ट्रेस्टतिर हामी जान भ्याउँदैन है। अल अफ सडन जसरी यो राजीनामाको कुरो आयो नि, हामी कानुनकर्मीहरू, वकिलहरू, हजुर, र तपाईँले अर्को कुरा पनि जोड्नुभयो, प्रधान न्यायाधीश बाहेकका अरू सबै न्यायाधीशहरू पनि हडतालमा सामेल, बेन्च बहिष्कार गरेर बसेको अवस्था भनेर तपाईँले इङ्गित गर्नुभयो। यहीँनिर अचम्मको कुरा, बुझ्नुपर्ने कुरा के छ भने बारले राजीनामा एकैचोटि मागिसके पछाडि त्यसको कानुनसम्मत तरिका के हो त्यतातर्फ नगइकन त्यो मागिँदाखेरि त त्यसको निदान नहुने बित्तिकै अब के गर्ने भन्ने कुरा हुनु पर्यो नि त। त्यस्तो देखिएन। अब हेजिमुनी कायम गर्ने मान्छेहरू, वा अघि मैले भनेको थिएँ वकिलहरूको वर्ग कस्तो छ र न्यायाधीशहरूको प्रभाव को कस्तो मान्छेहरू त्यहाँ सामेल छन् भनेर मैले भन्न खोजेको कुरा नै त्यही हो। यहाँ के देखियो भने सडनली यसलाई यही बहानामा राजीनामा दिनुपर्छ भन्ने दबाब हालेर त्यो कुर्सीबाट खाली गराउने बित्तिकै त्यही हेजिमोनीको प्रभावमा पर्ने मान्छेहरूलाई त्यहाँ ल्याउन पाइने र त्यो एउटा सिन्डिकेट, जो सिन्डिकेट चलेको कुराहरू मैले धेरै अगाडिदेखि गरेको छु अदालतभित्र, त्यो सिन्डिकेटको निरन्तरता हुन र गर्न पाइने स्थिति रहेको मैले अनुभव गरेको हुनाले र म जस्ता कैयौँ साथीहरूले त्यो अनुभव गरेको हुनाले हाम्रो प्रत्यक्ष सहभागिता यो बारको कार्यक्रममा हुन नसक्यो। अझै अलिकति हाइपोथेटिकल भयो, भविष्यको गर्भमा छ यो। हजुर, एकजनाले छोडिसकेपछि अथवा त्यो कुर्सी खाली भइसकेपछि त्यहाँ आफ्ना नजिकका वा चाहिँ नि आफ्ना विचारधारासँग मेल खाने चाहिँ नि प्रतिस्पर्धीहरूलाई अगाडि बढाउने कुरा त्यो अझै पनि भविष्यको कुरा छ। अहिलेको अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिएर त्यति मात्रै हो त सोल्युसन? जगदम्बा अल्ट्रा प्रीमियम ओपीसी सीमेंट, यही हो नेपाल को अनुभवी ओपीसी सीमेंट। I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul. I'm no average Joe, no time to waste. How long is it soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone, representing where you're from. Gold Star G10 for the fast life. तँलाई म पैसा दिन्छु है। आमा
के गर्नु भएको? बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा। अनि मलाई त्यो फुटबल सुटबल के थाहा, ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको। के भयो त? आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने? गिफ्ट त दिनुहुन्छ नि, तर पैसै हातमा दिनु भएन भने नि यार। यस्तो गर्नुहोस् न त हजुरआमा, प्रभु पे एपबाट पैसा पठाइदिनु, म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि, हुन्न ड्याडी? ए Smart प्रभु, मलाई यो एप स्याप भन्ने के थाहा? यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ। जय होस् प्रभु। प्रभु पे वालेट अब मोबाइलमा। प्रधान न्यायाधीशले राजीनामा दिएर त्यति मात्रै हो त सोलुसन? यस्तो छ, राजीनामा उहाँले त दिनुभएको थियो सल्युसन निस्किहाल्थ्यो होला नि, किनभने उहाँको पद अर्को व्यक्तिले पूर्ति गर्नुहुन्थ्यो। अहिले जुन समस्या देखाइयो नि, न्यायालयभित्र विसङ्गति र विकृति छ, र विसङ्गति र विकृतिको नेतृत्वदायी भूमिका गर्ने मान्छे प्रधान न्यायाधीश नै हो भन्ने किसिमको जुन आरोप लगाइएको छ, त्यो आरोपमा मैले आपत्ति राख्दिनँ, म सहमत छु त्यसमा। तर त्यो आरोप लगाउँदै उसलाई खालि राजीनामा मात्रै गराउँदाखेरि त्यो वास्तवमा प्रपर एउटा एक्सन हो कि होइन, त्यो काम त पुष्टि त हुन पर्यो नि त, संवैधानिक पद हो। त्यसै कारण तपाईँले मलाई सम्झाउनु भयो त्यसमा। हामी कानुनका मान्छेहरू, कानुनकर्मीहरू मात्रै होइन कि न्यायकर्मीहरूले पनि होइन, तर तत्कालै राजीनामा दिए भनेको कुरालाई नै मान्ने हो भनेदेखि त उहाँले म दोषी छु भने मलाई कारवाही गरेर देखाउनु त, ठिक छ म कारवाही सामना गर्छु भनिराख्नु भएको छ नि प्रधान न्यायाधीशज्यूले। त्यो दिशातर्फ हामी उन्मुख हुनु पर्थ्यो भन्ने मेरो भनाइ हो। त्यो नगर्दाखेरि के हुने भयो भूषणजी भने, हामी कसैलाई पनि आरोप लगाउने बित्तिकै उसलाई सफाइ दिने मौका त हामीले दिनुपर्ने हुन्छ नि। सफाइको मौका त जसले पनि पाउँछ नि। हामी कानुनकर्मीहरू मुद्दामा, कुनै पनि मुद्दामा, फौजदारी मुद्दाको पैरवी गर्दाखेरि अदालतमा यो मान्छेलाई आफ्नो सुनवाईको मौका दिएको छ कि छैन, आफ्नो कुराहरू भन्ने मौका दिएको छ कि छैन भनेर हेरिन्छ। हामी प्राकृतिक न्याय सिद्धान्तलाई पनि त्यहाँ जोड्छौँ। प्रधान न्यायाधीशलाई म दोषी छु भने मलाई कारवाही गर भनिसक्दाको अवस्थामा उसलाई त्यो मौका दिनुपर्ने होइन र? अब यो पहिलो घटना होइन। मेरो दलिल चाहिँ प्रधान न्यायाधीशहरूको नियुक्तिमा 62-63 को परिवर्तनपछि विभिन्न घटनाक्रमहरू हामीले देख्यौँ। कसैलाई योग्यताको सर्टिफिकेट नक्कली भयो भनेर हामीले आरोप लगायौँ, तर सफाइको मौका दिएको जस्तो देखिँदैन। दीपक राज जोशीकै बारेमा कुरा गर्ने हो भने पनि प्रधान न्यायाधीश हुन खोज्दा उहाँलाई सर्टिफिकेट नक्कली भनियो नि, तर सफाइको मौका दियो उहाँलाई? दिएन। त्यसै कारण मेरो चासो यहीँनिर छ भूषणजी, जुन प्रकारले हामीले प्रधान न्यायाधीशलाई राजीनामा अहिले भर्खर दिनुपर्छ भन्ने दबाब हालिएको छ, हडताली कार्यक्रमहरू भएका छन्। यसले त त्यही प्रक्रिया गोपाल पराजुलीलाई जसरी हटाइयो, एउटा न्याय परिषदको सचिवको पत्रले उसलाई तत्कालै एउटा कार्यक्रममा सहभागी भएको अवस्थामा उसका सुरक्षा गार्डहरूलाई पनि हटाएर, सवारी साधन पनि हटाएर, त्यस्तो बडा ह्युमिलेटिङ पाराले उहाँलाई प्रधान न्यायाधीशको पदबाट हटाइयो। एउटा कर्मचारीको पत्रको आधारमा जुन कर्मचारीलाई त्यो हटाए बापत अहिले पुनरावेदनको न्यायाधीश बनाएर राखिएको अवस्था छ। अहिले के नेपाल बारले वा अरू कानुन समाजका मान्छेहरूले वा अरू न्यायमूर्तिहरूले, सर्वोच्च अदालतमा आसीन न्यायमूर्तिहरूले त्यही प्रक्रियालाई बढावा दिन चाहनुहुन्छ कि त्यो कानुनको शासनभित्र पर्ने वी हेभ कम टु द क्रक्स पर्ने कुरा हो र? त्यो होइन नि। त्यसकारण मेरो चासो के हो र म जस्ता अरू साथीहरूको, तमाम साथीहरूको चासो के हो भने, गल्ती गर्नेले कानुन बमोजिम सजाय पाउनुपर्छ र कानुन बमोजिम सजाय दिने विधि र प्रक्रियाहरू कानुनले नै तोकेका छन्। कमसेकम वकिलको संस्था बार जसले त्यो फल्टी आउटर्सहरूमा अहिलेका वर्तमान प्रधान न्यायाधीशको पनि संलग्नता थियो नि, होइन त्यो बेलामा? बिल्कुल थियो। अनि बिल्कुल थियो। सो त्यही भिसियस साइकलको चाहिँ नि, भिसियस साइकलको एउटा भिक्टिम उहाँलाई बनाउन खोजिएको छ अहिले। तर उहाँलाई पारिए तापनि त्यो व्यक्ति परेको हामीले ठान्नु भएन जस्तो मलाई लाग्दछ, किनकि प्रधान न्यायाधीशको त्यस्तो उच्चतम पदमा बसेको पदैलाई भिक्टिम गर्नुभयो, नाम त गौड हो। त्यसकारण मेरो भनाइ के भने, त्यस्तो पदी हैसियतमा बस्ने मान्छेहरूलाई कारवाही गर्दाखेरि
विधिको प्रक्रियालाई त हामीले कमसेकम मान्नु होइन, तर त्यो दुईजना प्रधान न्यायाधीशका क्यान्डिडेट वा प्रधान न्यायाधीश भइसकेका ह्युमिलिटिङ एक्जिटका बेलामा बार किन बोलेन त त्यो बेलामा? बार मेरो कुरा नै त्यही हो। त्यसकारण म त्यहीँ आउनु खोजेको हुँ। मैले बारका यो वकिलहरूभित्रका पात्रहरू कस्ता छन्, न्यायाधीश भएर बस्नेहरू कस्ता छन्, न्यायाधीश भएर बहिर्गमनमा गइसकेका रिटायरमेन्ट लिइसकेका न्यायाधीशहरू के कस्ता छन्, कस्तो किसिमको दबाव, कस्तो किसिमको समूह सिर्जना गरेर उहाँहरू हिँडिराखेका छन्, त्यो सबैको कारक तत्त्व यो गर्नु नपर्ने हडताल, यो हुनु नहुने हडताल जसरी भइराखेको छ त्यो भएको हो भन्ने तर्फमा आउनु खोजेको हुँ। बारले यो अहिलेसम्म जे जस्ता विवादहरू उठे, मैले अघि नियुक्तिको कुरामा ल्याइराखेको थिएँ, सबै नियुक्ति हुँदाखेरि आपत्तिजनक नियुक्तिहरू भए। दामोदरजीको पालामा हुँदाखेरि पनि बारले कुनै कदम चालेन। त्यसपछि सुशीला आफ्नै लासोमा अथवा चाहिँ नि आफैले बनाएको पासोमा अहिलेका वर्तमान प्रधान न्यायाधीश पर्नुभयो भन्दाखेरि हामी गलत हुन्छौँ? उहाँले केही हदसम्म हामी सही नै हुन्छौँ, हामी पुरा गलत हुँदैनौँ त्यसमा। खालि त्यो पासोलाई हामीले स्वीकार्ने कि नस्वीकार्ने, त्यही प्रविधिलाई हामीले अपनाउने कि नअपनाउने भन्नेसम्म रेट्रोस्पेक्टिभ नै कुरा गर्ने हो भने जुन दिन न्यायपालिकाका प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने परिस्थिति आइपर्यो नेपालमा, त्यसलाई सहर्ष बारले स्वीकार गर्यो होइन? स्वीकार गर्यो। त्यसमा कुनै आपत्ति विपत्ति केही पनि देखाएन। कोर्ट सिस्टममा राजनीतिको प्रभाव वा कोर्टले राजनीतिलाई गरेको प्रभावमा किन अहिले बखेडा गरिरहेका छौँ? प्रधान न्यायाधीशलाई प्रधानमन्त्री मानेकै हो नि। त्यसै कारण मैले भन्दैछु एउटा सडन एउटा हेजिमोनी कायम गर्न चाहने कानुन व्यवसायी साथीहरू, त्यो क्षेत्रबाट न्यायिक क्षेत्रबाट निवृत्त हुने केही प्रधान न्यायाधीशहरूको गुटले पनि उहाँहरूको हेजिमोनी कायम गर्ने सन्दर्भमा पछाडि अब आउने न्यायाधीशहरूलाई पनि उहाँहरूकै ट्र्याकबाट ल्याएर आफ्नो हिसाब किताबबाट राख्ने योजनामा यो हताशमा यस्तो किसिमको कारवाही भएको भन्ने हाम्रो ठनाइ हो र त्यो वास्तवमा यथार्थता नै त्यही हो। अदालतभित्रका रोगहरूलाई अझै पनि माइन्युटली हेर्ने हो भने विगतमा हामीले एउटा ठुलो राजनीतिक परिवर्तन कोर्टको एउटा परमादेशबाट प्राप्त गऱ्यौँ। त्यसको राजनीतिक राग द्वेषको रेसिड्यू त थिँदै थियो होला। अहिले न्यायालयमा जस्तो किसिमको चाहिँ नि कन्ट्रोभर्सी सुरु भयो, त्यसमा त्यो राजनीतिक साँध फेर्ने तत्त्व पनि देख्नुहुन्छ? अब त्यो राजनीतिक शाखमा त सिधै एउटा कुरा के आएको छ भने त्यो फैसला आफैमा ठिक थियो वा ठिक थिएन, मैले यस अगाडि केही अरू कार्यक्रममा बोली पनि सकेको छु। पार्सियल्ली यो ठिक थियो वा यो बेठिक थियो भनेर मैले त्यसलाई विश्लेषण गर्ने प्रयास गरेको छु। मैले म त्यतातिर जान्न अहिले। खालि तपाईँको प्रश्नमा आउनु पर्दाखेरि म कसरी भनौँ भने त्यो फैसला ले राजनीतिक रङ राखे जस्तो अहिले यो हडतालको कार्यक्रम आइसके पछाडि केही कुराहरू आयो। जस्तै प्रतिपक्षमा बस्ने पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको भनाइ के आयो भने राजीनामा दिने हो भनेदेखि प्रधान न्यायाधीशलाई मात्रै राजीनामा किन दिने? त्यो फैसला जसले परमादेशको तहत सरकारको फर्मेसन गरायो, ती सबै न्यायाधीशहरू समान रूपमा जवाबदेही छन्। त्यसकारण सबैले राजीनामा दिनुपर्छ भन्ने कुरा त प्रष्टै आयो नि उहाँहरू। तर हाम्रो भनाइ के थियो भने त्यो फैसलाकै आधारमा मात्रै अडिने हो भने पनि र राजीनामै दिन लगाउने हो भने पनि कारबाही आओस् न त संवैधानिक रूपमा अगाडि। उहाँहरूले यो विवाद उठिसकेपछि मात्रै त्यो एकजना मात्रै होइन अरू चारजनालाई पनि राजीनामा दिन बाध्य तुल्याइनुपर्छ भन्ने जुन कुरा निकालिराख्नु भएको छ, त्यसलाई त विधिवत ढङ्गले त्यो फैसला हुने बित्तिकै पनि त ल्याउन सकिन्थ्यो नि। उहाँहरूले ल्याउन सक्नु भएन। अब खालि आफ्नो राजनीतिक हिसाबले के गर्दाखेरि कहाँनिर राम्रो वा नराम्रो के हुन्छ भन्ने हिसाबको लेखाजोखाबाट पनि यो भएको जस्तो त देखिन्छ नै। त्यसमा के राजनीति? सो न्याय सेवामा राजनीतिको सिपेज र राजनीतिमा न्यायालयको पनि सिपेजबाट निस्किएको अहिलेको भनौँ न दूषित परिणाम जनजनले भोगिरहेका छन्। निरीह जनता आफ्ना मुद्दा लिएर छटपटाइरहेका छन्। अब निकासका लागि तपाईँले आज सुनाउनु भएका समस्या वा चाहिँ समाधानका उपायहरूलाई सुन्दाखेरि यो न्याय प्रणाली नेपालमा रेट्रोफिट मात्रै गरेर अगाडि बढ्न सक्ने अवस्थामा पनि छ जस्तो लाग्दैन मलाई।
यसलाई रिइन्जिनियरिङ नै गर्नुपर्ने अवस्था आएको हो भन्ने तपाईँको कन्क्लुजन कि म धेरै टाढा पुगेँ? मेरो एकदमै सही ठाउँमा आउनुभएको छ भूषणजी। मैले यस अगाडि पनि बोल्ने गरेको छु। वास्तवमा नियुक्तिहरू यसरी खराबीको रूपमा गरियो नि। अहिले हामीले यो प्रधान न्यायाधीशको विषय राजनीतिसित जसरी यो एउटा मन्त्रीलाई भागभण्डा मागिएको र मन्त्री नियुक्त गरिएको भन्ने जुन विवाद उठ्यो, त्यो विवादमा गाँसिएर साँच्चै नै यो मान्छे त एकदमै ओभर्टली राजनीतिमै दावाका साथ आएको वा भागभण्डामा सामेल भएको देखियो भन्ने हिसाबले जुन विवाद आयो, आइसके पछाडि अब यो मान्छेलाई धान्न सकिँदैन भनेर त्यही ट्र्याकमा अगाडि बढिराख्ने अरू न्यायाधीशहरू वा त्यसैमा रमाइराख्ने अरू वकिलहरू पनि अब यसलाई हटाउनुपर्छ हतारमा भए पनि यसलाई हटाइसकेपछि अरू तरिकाले जे जस्तो किसिमको अवस्था विद्यमानता थियो पहिलादेखि नै त्यसैलाई नै निरन्तरता गर्न सकिन्छ भन्ने सोचमा आएको जस्तो देखिएर हामीले सहभागी हुन नसकेको। यसलाई मैले पुष्टाइ कसरी गरौँ भने, न्यायाधीशहरू नियुक्ति गर्दाखेरि जे जसरी नियुक्त गरिए खराब तरिकाले नियुक्त गरिएको छ भने मैले भ्रष्टाचारको स्रोत त्यहाँनिर देख्छु। अहिले एकजना मान्छेले राजनीतिक भागभण्डा खोजेकै कारण मात्रै भ्रष्टाचारको सम्पूर्ण कुराहरू होइन, त्यसलाई राजीनामाको माध्यमबाट हामीले समाधान खोज्छौँ भने प्रधान न्यायाधीश चोलेन्द्रजीले राजीनामा दिनुहोला, त्यसपछि आउने त कोही त आउने भयो नि त। जबकि पहिलाको विकृत र दूषित प्रक्रियाहरू अवस्थाहरू विद्यमान छन् भने त्यो दूषित प्रक्रियाले त अरू राम्रो प्रक्रियालाई त अगाडि बढाउन दिँदैन नि फेरि, किनभने त्यही खराब मान्छेहरू त्यहाँ छन्। त्यसकारण मैले अगाडि नै भनेको थिएँ, यो दामोदरजीको पालादेखि नियुक्त भएका मान्छेहरू, सुशीलाजीले नियुक्त गर्नुभएका पालाहरू न्यायाधीशहरू, उहाँहरू छँदाछँदै एकदमै छताछुल्लो रूपमा यो हुन नहुने कुराहरू न्यायपालिकाभित्र भए भन्ने विवादहरू आउँदाखेरि पनि बार एसोसिएसनले कुनै पनि कारवाही नगरेको हुनाले यस्तो समस्याको बिन्दुलाई पत्ता लगाउँ, त्यहाँ हेरौँ, त्यसलाई एड्रेस गर्ने हिसाबले यसलाई ओभरहाउलिङमै लैजाउँ न त। यदि भ्रष्टाचार साँच्चै नै न्यायपालिकाबाट उन्मूलन गर्ने हो भने र न्यायपालिकालाई स्वच्छ, मैले यो शब्द प्रयोग गरिहालेँ रिइन्जिनियरिङ भन्ने, एकदम रिइन्जिनियर गर्न जरुरी छ, रिइन्जिनियरिङ गर्न जरुरी छ, सम्भव छ। सम्भव यसो छ, तपाईँ यो निदानको यो बाटो के हो भन्नेतर्फ आउनुभयो, सम्भव छ भन्ने कुरा गर्दाखेरि है मैले सम्भव कसरी देख्छु भने दुईवटा तरिकाहरू छ। त्यति सजिलो छैन, तर असम्भव छ भनेर म भन्न सक्दिनँ, किनभने असम्भव छ भन्ने बित्तिकै यो विद्यमानता यो एकदमै धमिलो अवस्था जुन न्यायपालिकाभित्र छ नि, यसको जुन एकदमै नेगेटिभ एउटा प्रभाव जनमानसमा गइराखेको छ, यो त कायमै रहिराख्ने हो। त्यसकारण न्यायपालिकालाई हामीले शुद्ध न्यायपालिका नै बनाउने नै हो, न्याय मन्दिर बनाउने नै हो भने यसलाई सम्भव बनाउनु त आवश्यक नै छ, त्यो नबनाइकन हुँदैन। त्यो सम्भावना कसरी म देख्छु भने दुईवटा तरिका। अब यो निकासको कुरामा म आइपुगेँ एकैचोटि, तर योभन्दा अगाडि तपाईँलाई भन्नुपर्ने कुराहरू के कस्तो खालको छ भने नि, यो यसको जड कारणको रूपमा अदालतभित्र र दुईवटा पाटो, वकिलको पाटोमा र न्यायाधीशको पाटोमा बारभित्र पनि इम्प्युनिटी छ। यसलाई तपाईँ बुझ्नुहुन्छ धेरै राम्रोसित, बारमा इम्प्युनिटी प्रिभेल गर्छ जब अदालतभित्र र बार एसोसिएसनभित्र दण्डहीनता व्याप्तता छ भने, र त्यो दण्डहीनतालाई हामीले पहिचान गर्दैनौँ र त्यसलाई समाधान गर्दैनौँ भने, अनि त्यसको मौजुदगीमा एउटा न्यायाधीशले गल्ती गरेको कारणले उसलाई संवैधानिक प्रक्रिया बाहेकको अर्को प्रक्रियाबाट दबाबै हालेर राजीनामै दिन लगाइन्छ भने पनि त्यसको मौजुदगितामा जुन दण्डहीनताको मौजुदगिताको मैले कुरा गरेँ, त्यसको अवस्थामा त फेरि समाधान पूर्ण हुँदैन, समाधान त हुँदैन, पूर्ण हुने कुरै नगर्नुहोस्। ध्रुवजी, आज तपाईँले अब जति अन्तर्निहित यथार्थहरू हामी समक्ष पेश गरिदिनु भयो र अहिलेको वर्तमान न्यायालयमा देखिएको समस्याका निदानका उपायहरू कानुनी हुनुपर्छ, संविधान त हुनुपर्छ भन्ने जुन दलिल राख्नुभयो र आज जति हामीलाई जति व्याख्या गरिदिनु भयो, जति बुझाइदिनु भयो, त्यसका विचार र समयका लागि ध्रुवजी यहाँलाई आजका लागि धन्यवाद। म फेरि धोका दिन्छु। थ्याङ्क यू भेरी मच।